यो हो छिन्चु स्थित भेरीगङ्गा नगरपालिका कार्यालयको नगर कार्यालय कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगर नगरपालिकासँगै जोडिएको पूर्वी क्षेत्रमा अवस्थित भेरीगङ्गा नगरपालिकामा साबिक छिन्चु रामघाट मैनतडा र लेखपराजुल गाविसहरू मिलेर बनेको हो। यो नगरपालिकाको पूर्वमा गोचेखोला गुरुबाकोट नगरपालिका उत्तर पश्चिममा भेरी नदी लेकबिसी र वीरेन्द्रनगर नगरपालिका र उत्तरमा बबई नदी तथा बर्दिया राष्ट्रिय निकुञ्जसम्म फैलिएको छ। 2078 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 48,203 जना रहेको छ, जसमा पुरुष 22,538 जना र महिला 25,665 जना रहेका छन्। यस नगरको ठुलो बजारमा छिन्चु बजार, जहरे बजार, रामघाट बजार, झिग्नी बजार र हरे बजार रहेका छन्। कर्णाली प्रदेशको प्रवेशद्वारका रूपमा रहेको भेरीगङ्गा नगरपालिका सहरीकरण, बजारीकरण, औद्योगिक र व्यवसायीकरण बढ्दो क्रममा रहेको छ। भेरीगङ्गा नगरपालिकाभित्र रहेका विभिन्न शाखाहरू जस्तै उद्योग विकास तथा सहकारी शाखा पनि एक हो। शाखामा चित्र कुमारी डाङ्गी उद्योग तथा सहकारी शाखा प्रमुख, लालबहादुर कार्की र सुनिता जैसी उद्यम विकास सहजकर्ता हुनुहुन्छ। उद्योग विकास तथा सहकारीबाट उद्योग वाणिज्य फर्म दर्ता, नवीकरण, संशोधन, नामसारी ठाउँसारी, नाम तथा कारोबार परिवर्तन, खारेजी गर्ने साथै परामर्श दिने र बजार अनुगमन तथा नियमन गर्ने, सार्वजनिक निर्माण कार्यका लागि घर वर्गको इजाजत पत्र जारी, नवीकरण, संशोधन, नामसारी र खारेजी, सहकारी संस्था दर्ता, विनिमय संशोधन र अनुगमन गर्ने, टोल विकास संस्था दर्ता तथा नवीकरण, अटो तथा ई रिक्सा रुट परमिट दर्ता र नवीकरण, क्लब तथा संस्था दर्ता नवीकरणको सिफारिस कार्य, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा सञ्चालन, विभिन्न सिप विकास तालिमहरू सञ्चालन र उपप्रमुख स्वरोजगार कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। हामीले विविध किसिमका सिप विकास कार्यक्रमहरू उहाँहरूलाई उहाँहरूको माग र आवश्यकता बमोजिम उहाँहरूको घरधुरी सर्वेक्षण गरेर नै उहाँहरूको इच्छा चाहना अनुसार हामीले उहाँहरूले जे तालिम माग गर्नुहुन्छ त्यही तालिम सञ्चालन गरेका छौँ र त्यो तालिम लिइसके पश्चात उहाँहरू प्रतिस्थापन पनि हुनुभएको छ। उहाँले व्यवसाय सुरु गर्नुभएको छ, व्यवसायमा सुधार भएको छ, व्यवसाय सुरु गर्नुभएको छ, आर्थिक चाहिँ उहाँहरूमा धेरै परिवर्तन भएको छ। आर्थिक जेस सिप विकास तालिमलाई उहाँहरूले आर्थिकमा रूपान्तरण गर्नुभएको छ। त्यसै गरी उपप्रमुख स्वरोजगार कार्यक्रमबाट पनि हामीले उद्योग अनुदान कार्यक्रमहरू, भकार सुधार, खोर सुधार कार्यक्रमहरू गरेका छौँ। यसबाट पनि एकदमै प्रभाव परेको छ उद्यमीहरूलाई। र हामीले सिप विकास कार्यक्रममा चाहिँ सिलाइ कटाई, ब्युटी पार्लर, कृषि तथा पशुपक्षी पालन तालिम सञ्चालन गरेका छौँ। यसबाट उहाँहरूले धेरै परिवर्तन गर्नुभएको छ, व्यवसाय सुरु गर्नुभएको छ। यस शाखाले आर्थिक वर्ष 2080-81 उद्योग वाणिज्य तथा सिप विकास तालिम अन्तर्गत उद्योग दर्ता 5 वटा, उद्योग नवीकरण वाणिज्य फर्म दर्ता 1,012 वटा, वाणिज्य फर्म नवीकरण 96 वटा, वाणिज्य फर्म संशोधन नामसारी 3 वटा, वाणिज्य फर्म संशोधन ठाउँसारी 2 वटा, वाणिज्य फर्म संशोधन पुँजी वृद्धि 10 वटा, वाणिज्य फर्म संशोधित प्रतिलिपि 9 वटा, वाणिज्य फर्म संशोधन एवं नाम तथा ठेगाना परिवर्तन थर संशोधन 3 वटा, वाणिज्य फर्म संशोधन खारेजी 19 वटा रहेका छन्। यस्तै बजार अनुगमन जहरे बजार, रामघाट बजार र छिन्चु बजारमा 1 पटक उद्योग विकास कार्यक्रम आयोजना गरी 88 जनाको सहभागिता रहेको थियो। यस्तै यस आर्थिक वर्षमा निर्माण व्यवसाय अन्तर्गत घवर्गको इजाजतमा घवर्गको इजाजत दर्ता 36 वटा, घवर्गको इजाजत नवीकरण 19 वटा, घवर्गको इजाजत नामसारी 6 वटा, क्लब दर्ता र नवीकरण सिफारिस 1 वटा शाखा मार्फत भएको छ।
यस आर्थिक वर्ष 2080-81 शाखाले सहकारी सम्बन्धित कार्यक्रममा दर्जनौ कार्यक्रम सम्पन्न गरेको छ, जसमा सहकारी दर्ता नवीकरण तथा संशोधन, सहकारी सम्बन्धी कोपोमिस तालिम 5 दिने सञ्चालन भई 30 जनाको सहभागिता रहेको थियो। यस्तै सहकारी दर्ता 67 वटा, 39 वटा सक्रिय, 21 वटा निष्क्रिय र 7 वटा नभेटिएको पाइएको छ। सहकारी विनियम संशोधन 7 वटा, सहकारी मर्ज 2 वटा भए भने सहकारी दिवस मनाई 97 जनाको सहभागिता रहेको थियो। धेरै पहिलादेखि नै हामीलाई यहाँको चाहिँ यो दुना टक्करी बनाउने ता मेसिन दिनु पऱ्यो, तालिम पनि दिनु पऱ्यो भनेर उहाँहरूले हामीलाई धेरै झकझगाएपछि उहाँहरूले दिनुभयो, तालिम पनि दिनुभयो हामीलाई होइन, अनि मेसिन पनि दिनुभयो। के काम गर्नुहुन्छ हजुरले त्यो तालिम अहिले? अहिले तालिम दिए इन्जिन सिन्जिन बनाउने बाहिरको फाटफुट सब कामहरू गरिन्छ। व्यवसाय पनि भएको छैन, रोजगार पनि भएको छैन? रोजगारी भइरहेछ। कतिको फाइदा छ यो यो व्यवसायबाट, कति राम्रो छ? अहिलेसम्म त राम्रै भएको छ, कमाइ ठिकठिकै भएको छ, जे फाइदै भएको छ भनौँ। यस आर्थिक वर्षमा शाखाले अटो तथा ई रिक्सा सम्बन्धी कार्यक्रममा यो वर्षमा अटो तथा ई रिक्साको रुट परमिट दर्ता 54 वटा, अटो तथा ई रिक्साको रुट परमिट नवीकरण 51 वटा, अटो तथा ई रिक्साको रुट परमिट नामसारी 2 वटा, अटो रिक्सा सम्बन्धी सचेतना तथा घुम्ती शिविर कार्यक्रम 1 पटक गरेको छ। यस्तै यस आर्थिक वर्षमा नगरपालिका उद्योग शाखाद्वारा सञ्चालित सिलाइ कटाई र ब्युटी पार्लर तालिम लिई सहभागी महिलाहरू व्यवसायमा लागि स्वरोजगार र उद्यमी समेत बनेका छन्। यस्तै विगतका वर्षमा सञ्चालित होमस्टे तालिम, अटो रिक्सा मर्मत तालिमबाट समेत उद्यमी र स्वरोजगार बनेका छन्। मेसिनहरू अरू कपडाहरू अब त्यो मेसिन छुन डर लाग्थ्यो, मेसिनहरू समाउन अब आजभोलि कपडा सिलाउँछौँ। कुर्ता सुरुवालहरू म्याक्सी पेटिकोट प्यान्ट सर्ट गाउनहरू ब्लाउजहरू सबै आउँछ बनाउनु पऱ्यो। तपाईँहरू तालिमबाट फाइदै भएको छ? फाइदा भइरहेको छ तालिमबाट। तालिममा 3 महिना तालिममा म्याक्सीहरू पेटिकोटहरू अनि तालिम विशेष अहिले के गरिरहनु भएको छ? हजुर अहिले अहिले पनि कपडा सिलाइरहेछौँ। गरिबी निवारणका लागि लघु उद्यमी विकास मेटपा कार्यक्रमतर्फ शाखामा नयाँ उद्यमी सिर्जनातर्फ 8,20,000 र उद्यमीहरूको स्तर उन्नतितर्फ 2,40,000 बजेट रहेको थियो, जुनबाट 5 जनाको समूहमा प्रविधि हस्तान्तरण 1,40,000 खर्च भयो। यस आर्थिक वर्षमा शाखाले नयाँ लघु उद्यमीतर्फ मेटपा कार्यक्रम सञ्चालन वडा छनौट भेरिङ्गा नगरपालिका वार्ड नम्बर 2 मा 1 पटक, वडा स्तरीय अभिमुखीकरण कार्यक्रम मेटपा भेरिङ्गा 2 मा सञ्चालन भई 51 जनाको सहभागिता थियो भने, सहभागितामूलक ग्रामीण लेखाजोका पिआरए भेरिगङ्गा नगरपालिका 2 मा सञ्चालन भई 51 जनाको सहभागिता थियो। यस्तै बेसिक सिलाइ कटाई तालिम 3 महिना भेरिगङ्गा नगरपालिका 2 मा सञ्चालन भई 10 जनाको सहभागिता, उद्यमी र वित्तीय संस्थाबीच अन्तर्क्रिया कार्यक्रममा 32 जनाको सहभागिता, उद्यमी र व्यवसायबीच अन्तर्क्रिया कार्यक्रममा 32 जनाको सहभागिता रहेको थियो। विशेष गरेर हामीले जुन कार्यक्रमहरू दिइराखेका छौँ, भकार सुधार कार्यक्रम हामीले मात्रै दिएका छैनौँ, हामीले केही पर्सेन्ट हाम्रो र केही उहाँहरूको सहलगानीमा हामीले कार्यक्रम चलाएका छौँ, र हामीले भकार सुधार कार्यक्रम गर्दै गर्दा उहाँहरूको आम्दानीमा पनि राहत भएको छ। विशेष गरेर उहाँहरूको पशुपन्छीहरूको बसाइमा राम्रो व्यवस्थापन भएको हुँदा हामीले केही त्यहाँ सपोर्ट गर्दा उहाँहरूको पनि जोस जाँगरका साथ हामीले पनि लगानी गर्नुपर्छ भन्ने हेतुले भकार सुधारहरू गर्नुभएको छ भने, साप कटरको कुराहरूमा हाम्रो घाँस जति पनि छ त्यो घाँस चाहिँ सदुपयोग भएको छ, दिनमा पशुले खानुपर्ने जति घाँसहरू छ त्यो साप कटरले काटेर दिँदा चाहिँ उहाँहरूलाई समयको पनि सदुपयोग भएको, र हामीले धेरै कार्यक्रमहरू लिँदै गर्दा हाम्रा विशेष गरेर हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू कृषिमा आबद्ध भएको कारणले उहाँहरूलाई समयको पनि सदुपयोग हुने, हाम्रो किसान दाजुभाइहरूबाट पनि लाभ गराई हुनको लागि उहाँहरूले जति आफ्नो
आफ्नो पेसामा लाग्नु भएको छ त्यसमा पनि हामीले अलिकति केही सपोर्ट गरिदिएपछि उहाँहरूको जोस जागर पनि बढ्ने भएको कारणले हामीले पशुधनमा पनि हाम्रो उपलब्धिमूलक हुने हाम्रो कृषिमा आबद्ध किसानहरूलाई सपोर्ट पुग्ने भएको कारणले कृषिमा त्यसै गरी रोजगारमा विशेष जोड दिएर हामीले उपप्रमुख स्वरोजगार कार्यक्रम सञ्चालन गरेको छ। यस्तै यो वर्षमा उद्यमीहरूको स्तर उन्नतितर्फ प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत उद्यमीको स्तर उन्नति आवश्यक पहिचानको आधारमा पुनर्ताजकी र एडभान्स सिप विकास तालिम सञ्चालन भई 16 लाभान्वित भए भने उद्यमीहरूको स्थलगत अनुगमन 49 भएको थियो। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि 5 समूहमा प्रविधि हस्तान्तरण 10 लाभान्वित भए। यस आर्थिक वर्षमा टोल विकास संस्था अन्तर्गत टोल विकास संस्था दर्ता 188, टोल विकास संस्था नवीकरण 43 भएका छन्। यस आर्थिक वर्षमा शाखाले उपप्रमुख स्वरोजगार कार्यक्रम अन्तर्गत 40 बजेट रहेको थियो। यस कार्यक्रम अन्तर्गत बजेट तथा कार्यक्रम बाँडफाँड गरी उद्योग अनुदान कार्यक्रम 32, एडभान्स ब्युटी पार्लर तालिम 16, इलेक्ट्रिक चारा मेसिन वितरण 28, भकारो सुधारो कार्यक्रमबाट 15 लाभान्वित भएका छन्। सादा चारा मेसिन वितरण 50, एकल महिलाहरूलाई आय आर्जन कार्यक्रमबाट 35 लाभान्वित भएका छन्। अपाङ्गता भएका व्यक्तिहरू तथा परिवारलाई आय आर्जन कार्यक्रम भने सञ्चालन गर्न बाँकी छ। विशिष्टहरू यहाँ अब बसाइ अब त्यही घरको वातावरणीय चाहिँ बसाइ बनाउन खोजेको छ, अझै अलिकति व्यवस्थित भएको छैन। परिकारहरू खानपिनहरू त्यस्तो के पाउँछ? परिकारहरू हाम्रो यहाँ सागहरू सिस्नोहरू अनि कोदोको रोटी, कोदोको ढिँडो, कोदोको सेल अनि लोकल दही, महहरू, घिउहरू अनि यस्तो चिजहरू स्थानीय सरकारमा उपमेयर स्वरोजगारको र उद्योग प्रवर्धन कार्यक्रम अन्तर्गत अहिले यही वर्ष मात्रै 80-81 कार्यक्रममा हामीले उद्योग प्रवर्धन कार्यक्रम अन्तर्गत एउटा गोठ थियो र अहिले जेआइजेड एफर र नगरको साझेदारी सहजीकरण र उद्योग उसको भेटनरीको सहजीकरणमा अहिले 4 यो पनि साझेदारी चाहिँ सहजीकरण नगरपालिकाले नै हो र अब हामीलाई थोरै भए पनि केही उद्योगहरू कृषिमा केही गर्नुपर्छ भनेर सहयोग चाहिँ भएकै छ नगरपालिकाबाट। यस आर्थिक वर्ष 2080-81 शाखाले बजार अनुगमन, बजारमा म्याद नागेका सामानहरू बरामद तथा जफत गरी नष्ट, उद्योग तथा सहकारी दिवस मनाउने, सहकारी संस्थाहरूलाई कोपोमिस तालिम, सहकारी अटो तथा ई रिक्साहरूको अनुगमन तथा सचेतना कार्यक्रम भएका छन्। शाखाले नगरभित्र सीमित बजेट, जनशक्ति र स्रोत साधनका बीच नगरभित्र उद्यमी व्यवसायी, सहकारी अटोरिक्सा व्यवस्थापन, बजार अनुगमनदेखि सिपमूलक तालिमहरू सञ्चालन र यस्ता कार्यक्रम गर्न सक्दो पहल र प्रयास जारी राखेको छ। Thank you.